बर्दिया जिल्लाको विभिन्न क्षेत्रबाट धेरै पुरुषहरू कामको खोजीमा भारततर्फ मौसमी कामदारको रूपमा जाने चलन रहँदै आएको छ। देशभित्र रोजगारीको अभाव र वर्षौंदेखि गरिबीमा बाँच्दै आएका मानिसहरूको लागि भारत आय आर्जनको गन्तव्यको रूपमा रहँदै आएको छ। विश्व बैंकले सन् 2011 गरेको प्रक्षेपण अनुसार 20 लाख भन्दा धेरै नेपाली बाहिर काम गर्छन्, जसमध्ये 40% मानिसहरू भारतमा कामको लागि जान्छन्। मध्यपश्चिमका जिल्लाहरूबाट कामको लागि बाहिर जानेहरूमा करिब 70% गन्तव्य भारत हुने गरेको छ। यो क्षेत्रको बर्दिया जिल्लाका शशिराम, आशामान लगायत धेरै आयोजनको खोजीमा भारतसम्म पुग्ने गर्दथे। मेरो जीवनमा मैले चाहिँ छिमेकी राष्ट्र भारतमा गएर केही कमाइ काज गरेर आउने गर्थेँ र त्यो कमाइ काजले मेरो चाहिँ सीमित घर परिवार चलाउनलाई मात्रै चल्थ्यो भने 12 जना घर परिवार र म एक्लो कमाउन जान्थेँ इन्डियाको ठाउँमा। मेरा भाइ बहिनीहरूलाई पढाउनु पर्थ्यो, तैपनि मैले चाहिँ पुर्याउन सकिरहेको थिएन। अहिले भने उनले एउटा मात्र होइन रोजगारीका अनेक स्रोत फेला पारेका छन्। जिल्लामा गरिबी निवारण कोषले आर्थिक वर्ष 2065-66 आफ्नो कार्यक्रम सञ्चालन गरिरहेको छ। यसै कार्यक्रमको जगमा उनले यी विविध स्रोत भेटाएका हुन्। उनले कोष मार्फत गाउँमा गठन भएको पवित्र सामुदायिक संस्थाबाट पहिलो किस्तामा भैँसी किनेर पाल्न थाले। दोस्रो किस्ता लिएर उनले बङ्गुर पालिरहेका छन्। उनले अहिले माछा पालन पनि गरिरहेका छन्। उनीहरूको विभिन्न सामुदायिक संस्था मिलेर गाउँमा सञ्जाल समेत गठन भएको छ। पशु आहार तथा चारा बिक्री केन्द्रले सामुदायिक संस्थाका सदस्यहरूलाई निश्चित समय सीमा तोकेर उधारोमा समेत आहार तथा चारा दिने गर्छ। मैले चाहिँ सानो यो बङ्गुरको फार्म खोलेको छु। हामी सबै घर परिवार जनहरू मिलेर हामीले चाहिँ यो फार्मलाई सेवा सुसार गर्दै यहाँ भएका बुङ्गुरहरूको रेखदेख गर्दै हामी सपरिवार मिलेर नै हामीले यो कार्यहरू गरिरहेका छौँ। गरिबी निवारणबाट लिएको पैसाले मैले चाहिँ पहिलो ऋणमा मैले चाहिँ हामीले भैँसी ल्याएका थियौँ, त्यो भैँसीबाट पनि हाम्रो आम्दानी भएको छ। त्यस्तै पछिबाट हामीले चाहिँ यो बुङ्गुर पालन गरेका छौँ, बुङ्गुर पालनले पनि हामीलाई आम्दानी देला भन्ने हामीलाई आशा लागेको छ। र हाम्रो निम्ति गरिबी निवारण अर्थात् गरिबी न्यूनीकरण कार्यक्रमै एकदमै जीविकापार्जनको लागि एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। आशाराम चौधरी भने कोष मार्फत गठन भएको अर्को सामुदायिक संस्था नवदुर्गामा सदस्य छन्। विगतमा उनको पनि रोजगारीको विकल्प भनेको भारत जानु नै रहेको थियो। इन्डिया पनि दोग्रियो कति फेर त नदोग्रेको होइन, त्यहाँबाट इन्डिया जाने अब त देशीहरूको गाली खाने त्यसरी घर आउने फर्किने त्यति केही न केही, त्यही भएर अब यस्तो यो अर्कै देशमा गएर कति दिनसम्म दग्रिन्छ कति रक्सा चलाइयो त्यो पनि थाहा छैन। तर अहिले आशाराम पनि बङ्गुर पालन र कुखुरा फार्ममा व्यस्त छन्। पहिले दैनिक छाक टार्न नै समस्या हुने गरेका उनले बालबच्चा बोर्डिङमा पढाउन थालेका रहेछन्। गरिबी निवारण संस्थाबाट धेरै टेवा पाएको छु, किनकि यो उसैले गर्दाखेरि म यत्रो बङ्गुर फार्म खोलेँ, त्यसपछि कुखुरा फार्म छ मेरो। पहिले मेरो यो जग्गा पनि थिएन, यस्तै व्यापार सानोतिनो गर्दा गर्दै यस्तो जग्गा पनि लिएको हामीले। अहिले म पहिले थोत्रो साइकलमा हिँडिन्थ्यो, अहिले म बाइकमै पनि हिँडिरहेको छु। त्यो साइकलमा नभ्याएर त्यसपछि बाइकमा हिँड्ने पनि बनायो भनौँ। यी मिलन सामुदायिक संस्थाका सदस्य अमर कुमारले पनि बङ्गुर पालन गरिरहेका छन्। 5 कट्ठा जग्गा जमिन मात्र भएका उनलाई विगतमा सो खेतको उब्जनीले वर्षभरि खान समस्या पर्ने गरेको रहेछ। तर अहिले उनले बङ्गुर पालनलाई व्यावसायिक रूपमा अगाडि बढाउन खोजिरहेका छन्। उनले पनि सञ्जाल मार्फत पशु आहार सजिलोसँग पाइरहेका छन्। गरिबी निवारण कोष बाट जुन हाम्रो यहाँ पैसा आएको थियो र हाम्रो मिलन सामुदायिक संस्था बाट मैले चाहिँ 30,000 रुपियाँ ऋण लिएर मैले यो बुङ्गुर व्यवसाय गरेको हो। र पहिला पनि मैले बुङ्गुर व्यवसाय गर्छु भन्ने मेरो ठुलो इच्छा थियो, त्यतिखेर चाहिँ मनेर आर्थिक नभएको कारणले गर्दाखेरि मैले गर्न सकेको थिएन। सूर्यपटुवा गाविसमा मात्रै गरिब निवारण कोषको सहयोगमा 25 वटा सामुदायिक संस्था गठन भएका छन्। यहाँ आयोजन कार्यक्रमको लागि मात्रै कोषले झन्डै 60 लाख रुपियाँ परिचालन गरेको छ। यी गीताबिक यही गाविसको कैलाशी बस्तीमा गठन भएको नवीन सामुदायिक संस्थाकी अध्यक्ष हुन्। उनको श्रीमान मौसमी कामदारको रूपमा भारत जाने गर्दथे। कोषको यहाँ कार्यक्रम सुरु हुँदा उनका श्रीमान
भारत छोडेर अन्यत्र विदेश समेत जाने योजनामा थिए। तर उनले सामुदायिक संस्थाबाट लिएको 25,000 रुपियाँले कुखुरा पालन व्यवसाय गरेपछि उनले विदेशिनु परेन। कुखुरा पालन व्यवसायले उनीहरूको जीवनमा अकल्पनीय सुधार आएको छ। ब्रोइलर पालन गर्दैछु र अब ब्रोइलर पालनबाट मलाई एकदम राम्रो भइरहेको छ। मेरो श्रीमान विदेशतिर जानु भन्ने योजनामा हुनुहुन्थ्यो, तर मैले अहिले आफ्नो यो व्यवसायबाट मेरो घरमा मेरो श्रीमान बसेर आफ्नो छोराछोरीको सुरक्षा अनि मेरो ख्याल राख्ने र मेरो एकदम राम्रो भइरहेको छ। अनि अहिले आफ्नो घर खर्च चलाउने योग्यको हामी भइरहेका छौँ। सुरु यो अब सुरुवात गर्दाखेरि हामीले 25,000बाट सुरुवात गरेका हौँ र अहिले यसबाट धेरै फाइदा भइरहेको छ। अनि यसबाट पहिला हामीले गाउँगाउँमा पैसा ऋण खोज्न जाँदाखेरि पनि हामीलाई ऋण दिन्थेनन् भनेपछि यो संस्थादेखि हामीलाई एकदम राम्रो भइरहेको छ। अनि यही संस्थामा पहिला हामीलाई ऋण पत्याउँथेनन् भने आजकल हामीलाई ऋण ल्याऊ मलाई यस्तो समस्या पढ्या छ भनेर हामीसँग माग्न आउँछन्। त्यो मलाई एकदम खुसीको महसुस हुन्छ। सहयोग र पाँचबाट हामीले अन्तबाट ऋण तान्थ्यौँ भने चाहिँ अहिले यहीँबाट गरिबी निवारणबाट 1 रुपियाँ ब्याज समेत पाइरहेको छ। हामीलाई एकदम खुसी लाग्छ। पहिला इन्डियातिर जानुहुन्थ्यो अनि गएर पनि अब केही कमाइ हुन्थेन, अब 4-5 महिनामा आउने खै अब आफ्नै ऋण पनि घरमा खाएको ऋण पनि तिर्न नसक्ने योग्यको हुनुहुन्थ्यो। अहिलेभरि घरमा बसेर एकदम राम्रो भइरहेको छ। जो अहिले हामीले कमाएको पैसाले ठुलो अनि फर्म भर्ने र अरू धेरै ब्रोइलर पालन गर्ने इच्छा राखेका छन्। यही गाविसकी गीता सुनवारले पनि कुखुरा पालन गरिरहेकी छिन्। गीता बिकाको जस्तै विगत भोगेकी गीता सुनवारको पनि जीवनमा अहिले सुधार आएको छ। सुनवारले आमदानी राम्रो भएपछि अहिले एक छोरालाई सिएमए पढाइरहेकी छिन्। आर्थिक अवस्था कमजोर हुँदा पहिले आफूलाई गिरेको मान्छेको रूपमा लिँदै आएकी सुनवारको अहिले अवस्थामा मात्र परिवर्तन आएको छैन, उनको सोच पनि बदलिएको छ। खुसी लाग्छ मलाई, किन भन्दा म अहिले एकदम गिरेको मान्छे हुँ, केही गर्न सक्दैन होला, के गर्ने होला मेरा छोराहरूलाई भन्ने। सम्पत्ति भनेको हाम्रो दुइटा छोरा नै हुन्, यिनी छोरालाई पनि हामीले के गर्ने होला, कसरी पढाउने होला, संसारको अगाडि हामीले यिनीलाई भने जस्तो गरी खाना दिन लाउन दिन सकेनौँ भने हामी बाघमा भएको व्यर्थै नै हो भन्ने मेरो सोच हुन्थ्यो। हामीले गाउँघरमा 3 रुपियाँ 5 रुपियाँ उस्तै समस्या परे 5 रुपियाँ ब्याज पनि लिएर हामीले चलाउँथ्यौँ। हाम्रो तिर्ने क्षमता हुन्थेन, हामीले घरको भाँडा बर्तन दिन पनि हामी तयारी हुन्थ्यौँ। अहिले समूहहरू आएर हामीलाई यो गरिबी न्यूनीकरण आएदेखि हामीलाई त्यस्तो समस्या परेको छैन। जीवन भोगाएको क्रममा आधा उमेरभन्दा धेरै समय गरिबीमा बाँचेका यी विपन्न समुदायलाई अहिले आफ्नो जीवनको ढोका खोलिएको जस्तो लाग्छ रे। यसै भन्छन् सम्झना सामुदायिक संस्थाकी अध्यक्ष पार्वती सुनवार। कोषबाट सुरुमा 10,000 कर्जा लिएर सिलाइ मेसिन जोडेकी उनले अहिले भने बाख्रा र बङ्गुर पालन पनि सँगसँगै लगिरहेकी छिन्। बाहिर हामीले सिलाउन जाँदाखेरि हामी घर घरमा सिलाउन जान्थ्यौँ, फाटो पुराना कपडाहरू सिलाउँथ्यौँ, या तैँले के सिलाएछस् यति धान दिनु पनि उनीहरूलाई गाह्रो हुन्थ्यो भनेपछि अहिले हामीले आफ्नो गरिबी निवारण आउँदाखेरि पसल खोलेर बसेका छौँ। हामीले धेरै हाम्रो घरमा आउँछन्, हामीले फाटो पुरानो कपडाहरू सिलाउँदैन, नयाँ कपडा मात्र सिलाउँछु। हामीले हाम्रो धेरै सुधार गरेको छ। अहिले हाम्रो यो गरिबी निवारण आउँदाखेरि त हाम्रो सब एकदम राम्रो गएको छ, हाम्रो जीवनको ढोका खुलिएको छ यो गरिबी निवारण आउँदाखेरि त। यस्ता सफल उदाहरण यस गाविसका अन्य धेरैले दिएका छन्। यी तुलाथहरूलाई त सामुदायिक संस्थाभित्रकै सदस्यहरूले धेरै ऋण दिन पत्याएका रहेनछन्, तर अहिले उनले सबैलाई आफ्नो सक्षमताको प्रमाण दिएका छन् भने सदस्यहरूले पनि उनीबाट लगनशीलता सिक्न पाएका छन्। केही भाग मान्छेले भने कि साथीहरूले कि नाइ यो 50,000 रुपियाँ लगेपछि सायद यो भाग्छ कि गर्न सक्दैन कि डुब्छ कि यसलाई नदिउँ अर्कालाई बर्तुन दिउँ भन्ने पनि उद्देश्य निकाले त होलान् त पनि त्यति सुन्न त सुन्यो मोटामोटी, तर सक्रिय भएर गर्न पर्ने रहेछ सर। किसानहरूको सामुन्ने भैँसी पालेर दुहुन पनि जान्दैनथे, तपनि नजानी दुहेर अब सिपालु अलिअलि सिप पनि भयो, तालिम यताउति तालिम पनि गरियो सर। गाउँ गाउँमा गठन भएका यी सामुदायिक संस्थाले विपन्न परिवारलाई राहत मिलेको छ। स्थानीय साहु महाजनसँग धेरै ब्याज दरमा कर्जा लिनुपर्ने उनीहरूको बाध्यताको अन्त्य भएको छ भने सामाजिक र आर्थिक सुधारमा उनीहरूको क्रियाकलाप अगाडि बढिरहेको छ। विपन्न समुदायले कोष मार्फत पाएका अवसरहरूको सदुपयोग गरिरहेका छन्।
कोष मार्फत सञ्चालन भएका आयोजन र भौतिक पूर्वाधार निर्माण जस्ता हरेक गतिविधिलाई पारदर्शी र जवाफदेही बनाउन समुदाय स्तरमा सामाजिक लेखा परीक्षण गरिने अभ्यास रहँदै आएको छ। समुदायमा रहेको घुम्ती कोषको प्रभावकारी परिचालन गरिएको मानिने यो गाविसमा गएको महिनाको अन्तिम साता आयोजित सामाजिक लेखा परीक्षण कार्यक्रममा सबै समूहको सहभागिता रह्यो। यो क्रममा कोष मार्फत कार्यक्रम सञ्चालन भएका 20 सामुदायिक संस्थाका प्रतिनिधिहरूले आफ्ना क्रियाकलाप र लक्ष्य प्रस्तुत गरेका थिए। सामुदायिकमा आधारित गरिबी न्यूनीकरण कार्यक्रम, किसिम आय आर्जन कार्यक्रम, ठेगाना सूर्यपट्ट 4 दुर्गानगर, परियोजना सञ्चालन गर्ने सामुदायिक संस्था नवदुर्गा सामुदायिक संस्था, संस्थाको उद्देश्य स्वरोजगार सिर्जना गरी गरिबी न्यूनीकरण गर्ने। कोष मार्फत कार्यक्रम सञ्चालित सामुदायिक संस्थाहरूको विकास प्रक्रियामा सामुदायिक संस्थाहरूलाई सामाजिक सञ्जाल हुँदै सहकारीमा समेत रूपान्तरण गरिन्छ। यहाँ पनि गाविस स्तरीय सञ्जाल गठन भइसकेको छ। यहाँ निर्माण भएको सूर्यपटेवा गाविस सञ्जाल समितिले नै यो लेखा परीक्षण कार्यक्रमको संयोजन गरेको हो। कार्यक्रममा समूहका तर्फबाट प्रतिनिधिहरूले प्रतिवेदन समेत प्रस्तुत गरे। पहिलो किस्तामा हाम्रो 2,58,320 रुपियाँ र दोस्रो किस्तामा 64,580 रुपियाँ र सो लगानीमा 35,100, जम्मा रकम 3,22,900 रुपियाँ। व्यवसायहरू, साइकल मर्मत पसलमा 25,000 एकजनालाई र खुद्रा पसल 10,000 एकजनालाई, बाख्रा पालन 17,500 8 जनालाई, नास्ता पसल 20,000 एकजनालाई, टोटल जम्मा 23,000। सामुदायिक संस्थाहरूको जोडबाट बन्ने सञ्जालले सहकारीतर्फ उन्मुख हुने कार्यक्रमहरू पनि तय गर्छन्। त्यसै गरी सबै सामुदायिक संस्थाको समान विकासको लागि पनि एक आपसमा छलफल, अनुगमन लगायत गर्ने गरिन्छ। यहाँको सूर्यपटुवा गाविस स्तरीय सञ्जालले पनि सामुदायिक संस्थाहरूको गतिविधि सूक्ष्म रूपमा नियालिरहेको छ। प्रगति विवरण मासिक रूपमा गाविसमा बुझाएका छौँ र जुन गाविस यो सञ्जाल समितिको मिटिङ हुन्छ त्यो मिटिङको म आफू नै सचिव भएको नाताले म मासिक मिटिङमा मेरो सदस्यहरूलाई चाहिँ सुनाइरहेको हुन्छु। यस्ता सार्वजनिक कार्यक्रमहरू सामुदायिक संस्थाभित्र रहेको मतान्तर दुविधाहरू अन्त्यको लागि निकै सहयोगी साबित हुने गर्छ। हरेकले हरेकको कुरा सुन्ने, मनन गर्ने र आत्मसात गर्ने यो अवसर पनि बन्छ। त्यसै गरी सामुदायिक संस्थाहरू बाहिरका सामाजिक सदस्य, स्थानीय निकायका प्रतिनिधि लगायतको सहभागिताले यस्ता कार्यक्रमको पारदर्शिता सुनिश्चित गर्छ नै भविष्यमा समन्वयमा हुन सक्ने कार्यहरूको लागि पनि सहयोग पुर्याउँछ। यहाँ पनि गाविस सचिव धीरनाथ कण्डेले उपस्थिति जनाएका थिए। समूह गठन गर्ने बेला गाउँ विकास समितिसितै समन्वय गरेर गाउँ विकास समितिको बैठकबाट नै हामीले चाहिँ सर्वेक्षण गरेर चाहिँ यो समूहमा गएर चाहिँ यो परिचालन गर्ने भनेर गाउँ विकास समितिसितै समन्वय गरेर गएको हो र अहिले 25-25 समूहहरू जति छन् त्यो कुरा पनि उहाँहरूले प्रत्येक मासिक रूपमा प्रगति पठाउनुहुन्छ। त्यो प्रगतिको विवरणबाट पनि थाहा भएको थियो र उहाँहरूको सञ्जालको बैठक बस्ने बेला पनि गाउँ विकास समितिलाई उहाँले निमन्त्रण गर्नुभएको थियो र समन्वय चाहिँ हामी बिचमा राम्रो भइरहेको छ। कार्यक्रममा उठेका प्रश्नहरूको जवाब गाविस सचिवले समेत दिइरहेका थिए। यसले कोषको कार्यक्रम र स्थानीय निकायबीच भइरहेको सहकार्यलाई झल्काइरहेको थियो। सामुदायिक स्तरमा हुने यस्ता सार्वजनिक कार्यक्रम समुदायलाई वित्तीय अनुशासनभित्र बाँध्न, अगाडिका बाटो पहिल्याउन र सहभागितामूलक सोच र उद्देश्यको निर्माण गर्न सहयोगी हुँदै आएको छ।